के स्वागत छ तपाईलाई आज एउटा यो नयाँ फ्रेस भिडियोमा र हिजोको एक दिन ग्याप पछि फेरि व्हील्स अफ डेमोक्रेसी को लागि हामी निस्केका छौ सिक्किमको सबै जिल्ला हामीले कभर गरिरहेका छौ अनि विशेष चाहिँ यो एउटा अवेयरनेस इनिसिएटिभ द अफिस अफ द चीफ इलेक्टोरल अफिसर सिक्किम इलेक्शन कमिशन अफ इन्डिया सँग रेड एफएम को कोलाबोरेसन र हामीले दुई दिनमा फोदोङ मङ्गन सिङताम र रङ्फू कभर गऱ्यो भने आज हामी साउथतर्फ जाँदैछौँ र आज हामी निस्केका छौँ र हामी एक हप्ताको लागि बाहिर नै हुन्छौँ र अहिले चाहिँ हामी फर्स्ट साउथ हामी छिरिसकेका छौँ हामी फर्स्ट नामथाङमा प्रोग्राम गर्नेछौँ त्यहाँबाट हामी नाम्चीमा गर्नेछौँ अनि भोलि आज बेलुका हामी राभङ र राभङमा बस्नेछौँ अनि भोलि राभङ अनि अरू ठाउँहरू गर्नेछौँ सो हामी यसरी अघि बढिरहेका छौँ ए यहाँ सो यो हो नामथाङ अनि एकदम हाम्रो भ्यान रेडी रहेछ नारायण गोपालको ओके हामी नामथाङमा छौँ अहिले है आजको हाम्रो फर्स्ट स्टपेज भनौँ है यहाँ हामीले कार्यक्रम गरिरहेका छौँ अब केही छन् यहाँ बसेर चाहिँ हामी नाम्ची जानेछौँ नाम्चीमा सेन्ट्रल पार्कमा कार्यक्रम गरेर चाहिँ हामी त्यहाँबाट चाहिँ बेलुकीको समयमा राभङ जानेछौँ हामी राभङमै बस्नेछौँ त यो चुनावको पर्व देशको गर्व हो यो चाहिँ हो नाम्चीको सेन्ट्रल पार्क तर अझै अलिकति हाम्रो यहाँनिर स्थगित हुने भयो कार्यक्रम अलिकति यहाँ अलिकति समस्या भएछ जसले गर्दाखेरि आज यहाँ नगर्ने हामी स्किप गर्ने आज नाम्चीलाई हामी नेक्स्ट टाइम आउनेछौँ हामी यहाँ खाना खाएर चाहिँ राभङ जानेछौँ त्यहाँ होल्ड गरेर भोलि बिहान राभङमा गर्नेछौँ प्रोग्राम के सो अहिले चाहिँ हामी राभङलातर्फ गइरहेको छौँ र आज राभङलामा बसेर अलिकति घुमघाम गरेर भोलि बिहान गरेर गेजिङतर्फ हामी जाने हो सो राभङला बजार आइपुगेको अवस्था सो आजको हाम्रो बसाइ यो कोठामा हुनेछ र हामी बेलुकीको समयमा राभङलाई पुगेको छौँ अनि यहाँ यति बेला ठिकै समयमा आइपुग्यो किनकि मलाई बेलुकीको समयमा चाहिँ बुद्ध पार्क जाने चाहिँ एउटा इच्छा थियो किनकि अरू बेला योभन्दा अगाडि दुईचोटि आएको छु तर एकदम दिउँसै आएको छु है अनि इभिनिङको समयमा लाइटहरू बलिरहेको बेलामा मलाई बुद्ध पार्कमा बस्नु चाहिँ एकदमै इच्छा थियो र त्यो इच्छा चाहिँ आज पुरा भइरहेको छ अब हामी एकछिनमा यहाँबाट निस्किरहेको छौँ किनकि यी छेउमै बुद्ध पार्क छ नि त्यसको पनि म भिडियो बनाउने छु तर त्यो चाहिँ यसमा होइन त्यो अर्को भिडियो म फाल्टै बनाउने छु त्यो पनि हेर्नु होला है ओके र दुई भाइ यता अगाडि हिँड्दैछ र केटाहरू यहाँनिर एकदम हाँस्दै आज ठिकै थियो नामथाङमा नाम्चीमा चाहिँ अब गर्न पाएन केही छैन अब नेक्स्ट टाइम कहिले हो है अनि आज विशेष चाहिँ बुद्ध पार्क हुन पायो बेलुकाको समयमा त्यही रमाइलो भयो आज चाहिँ त्यही हो र उसले खासमा आज त्यही बुद्ध पार्कमा बस्छु भनेर नि उसले मिलाएको पनि थियो रमाइलो भयो मजा आयो होइन भयो मलाई पुग्यो अब आइएम ब्लेस्ड अब आउँथ्यो माने मलाई जहाँ लान्छौ के गराउँछौ के बोल्नु लाउँछौ
भयो मलाई मैले मेरो इच्छा थियो यो टुरमा राभङलामा बेलुका बसौँ बेलुका बुद्ध पारिजना पाऊ भनेर मैले भनेको थिएँ त्यो पुरा भयो आमालाई भयो यहाँ तिमीहरू मैले जे गर्छ गरौँ मेरो केही भन्नु छैन जति खटाउँछौ खटाउ बिल त कहाँ हो त्यो त त्यो त हुँदै हुँदैन त्यो त मलाई तिमीले हायर गरेको सो मैले जुन हामी जुन बुद्ध पार्कमा गएको छ त्यसको चाहिँ मैले अलग्गै भिडियो म बनाउँछु अब यसमा हाल्दा अलिक लामो होला र त्यो पनि म अपलोड गर्छु त्यो पनि हेर्नु होला र अब हामी एकछिन आराम गरेर चाहिँ हामी डिनर गर्ने त्यहाँबाट सुत्ने र यो अब भोलिको भिडियो भाइ म अट्याचै गर्छु त्यो भोलिको पनि अट्याचै गर्छु लु अब सिधा तपाईँले देख्नुहुन्छ भोलि बिहानको झलक गुड मर्निङ फ्रम राभङला यो बिहानको भ्यू अन्त अब रुमभित्र बसौँ यो चाहिँ हामी यहाँ बसेको रुम यहाँ हाम्रो मिस्टर अमर बिजी गुड मर्निङ वर्किङ यहाँनिर बिहानदेखि एकदम केटाहरू धमाधम छ मैले त भर्खर मेरो काम चाहिँ मैले सकेर बसेको अन्त यहाँ हुनुहुन्छ हाम्रो मेन यस गुड मर्निङ र राभङलाको बसाइ अब हामी हरेक दिन दुई तिनवटा ठाउँ कभर गरेर चाहिँ एक जग्गा बस्छौँ अनि त्यसलाई बिहान जस्तै राभङलामा अब 10 बजीतिर हाम्रो प्रोग्राम छ र त्योभन्दा अघि चाहिँ हाम्रो अफिसर जति पनि काम छ त्यो हामीले सकिहाल्नुपर्ने हुन्छ सो वी आर इन्क्लोज इन द वर्क यस्तो छ यस्तो छ र अब यो गोप्रो प्रबलाई म पास गर्छु अरे र हेर्दै गर्नुहोस् है अब आउँदै गर्छ अपडेट होइन अब यस यस अब एकछिनमा हामी यो काम सकेर खाजा साजा खाएर चाहिँ बजार जान्छौँ त्यहाँ इभेन्ट सुरु र अब चाहिँ हामी बजारको भेन्यूतर्फ जाँदैछौँ यता गुरुजी लिनुहुनु भएको छ मलाई सो रमाइलो घमाइलो दिन भएको छ बिहानदेखि नै घाम लागेको छ हिजो हामी आइपुग्दा त एकदमै चिसो थियो जाडो थियो र आज त यहाँ सकेर लेगसिप त्यहाँबाट कता भन्दै थियो सोरेङ कि गेजिङ भन्दै थियो सो 3 जग्गा आज भ्याउनु पर्ने होला सो त्यस्तै छ न्यानो घमाइलो घाम लागेको छ यहीँ हो अच्छा बिहान रेडी रहेछ र तपाईँहरू सबैले उत्सुकतापूर्वक आफ्नो भोटको प्रयोग गर्नुहुन्छ होला भन्ने आउने 5-5 वर्षपछि आउने एउटा हाम्रो सुनौलो मौका हो भनेर हामीले सोचेर मताधिकारको प्रयोग गर्नेछौँ भन्ने आशा राखेको छु अहिले चाहिँ हामी राभङलामा कार्यक्रम गरेर अब हामी जाँदैछौँ लेगसिपतर्फ त्यहाँबाट हामी गेजिङ पनि जानेछौँ सो हामी अब बिचमा अलिकति खाजा के खाने खानेछौँ त्यहाँबाट लेगसिप हुँदै कार्यक्रम गर्दै जानेछौँ सो दिन एकदमै रमाइलो घमाइलो भइरहेको छ राभङलामा घाम लाग्दा निकै न्यानो हुन्छ हिजो आइपुग्दा निकै चिसो थियो सो यात्रा यस्तो छ घरी स्मुथ बाटो भेटिन्छ भने घरी रफ बाटो अहिले हामी निकै बेर यहाँ जाममा फस्यौँ र एकदमै रफ बाटो छ है एकदम धुलो उडिरहेको यसरी हामी खाल खालको बाटोहरूमा हिँडिरहेका छौँ अनि यता यस्तो छ अघि माथि त पुरै ढुङ्गा झरेको थियो बाटोमा त्यहाँनिर गाडीको धर्नु पनि साह्रो पऱ्यो यस्तोमा कुच्छ मजाले है अफ रोड
वेस्ट हो अब सो हामी साउथ देखेको वेस्ट पस्यो अनि लेगशिप हामी आइपुगेको छौँ उयो भनेको उयो हरियो रेस्टुरेन्ट सो अहिले हामी लेक्सी बजारमा छौँ यहाँनिर कार्यक्रम गरिरहेको छौँ एकदम घाम लागेको छ भर्खरै खाना खाएर भइरहेको छ यहाँहरू सम्पूर्ण नेपाललाई फेरि हाम्रो अभिवादन छ लेगशिप बजारमा हामी आइपुगेका छौँ र हामी सिक्किमको सबै जिल्लाको विभिन्न ठाउँहरूमा गइरहेका छौँ अनि विशेष यो पहल विल्स अफ डेमोक्रेसी रेड एफएमको तर्फबाट साथै अफिस अफ द चिफ इलेक्टोरल अफिसर सिक्किम अनि इलेक्सन कमिसन अफ इन्डियाको एउटा पहल यहाँहरूलाई चुनाउ अघि शुभकामना दिँदै हामी विभिन्न ठाउँमा गइरहेका छौँ 1950 यो निःशुल्क एउटा टोल फ्री नम्बर रहेको छ 1950 यस नम्बरमा पनि कल गर्न सक्नुहुन्छ लेगशिपको कार्यक्रम सकेर अब हामी गेजिङतर्फ गइरहेका छौँ सो अहिले चाहिँ हामी गेजिङ बजारमा आइपुगेको छौँ र यहाँ सेटअप भइरहेको छ अनि मिनवाइल मेरो चाहिँ अलिकति काम ट्राभल पनि गर्दै बाहिरको काम पनि गर्दै अनि भित्रको काम पनि गर्दै यसरी चलिरहेको छ अब हिजो आज भोलि पनि छ पर्सि पनि छ भोलि पर्सि शुक्रबार पनि छ शनिबार चाहिँ त्यहाँबाट गान्तोकमा सो यो हो गेजिङ बजार र अलिअलि घाम गयो अलिक शीतल भयो अहिले चाहिँ काम भइरहेको छ यता सेटअप भइरहेको छ जति पनि नयाँ भोटर्स हुनुहुन्छ जसले प्रथमचोटि भोट गरिदिनुहुन्छ उहाँहरूलाई केही सन्देश दिनुहुन पनि अनुरोध गर्दछु न्यू भोटर्सहरूको लागि एउटा एवेरनेस प्रोग्रामहरू गर्दै हिँडिरहेको थियौँ र यो गेजिङ डिस्ट्रिक्टमा हामी स्विपको अन्डरमा हामी काम गरिरहेका छौँ र रेड एफएम जो गान्तोकबाट उहाँहरू पनि एवेरनेस गर्दै यहाँ आज गेजिङ डिस्ट्रिक्टमा आइपुग्नु भएको छ र स्पेसली हाम्रो न्यू भोटर्सहरूको लागि उहाँहरूले आफ्नो एउटा भोटलाई एउटा रेस्पोन्सिबिलिटी एउटा सिटिजनको नातामा 100% भोट गरेर यसपालि हाम्रो यो रेकर्डलाई एकदमै कायम गरौँ भन्ने म यही सन्देश दिन चाहन्छु धन्यवाद ओके त हामी गेजिङबाट अब जोरथाङ जाँदैछौँ खासमा सोरेङ जाने हाम्रो सेड्युल थियो तर अलिकति सेड्युल यताउति भयो त्यसले गर्दाखेरि सोरेङ अब सायद पर्सि मात्र हुन्छ र हामी अहिले जोरथाङ जाँदैछौँ आज हामी जोरथाङमा हल्ट गर्नेछौँ अनि भोलि बिहान जोरथाङ गरेर सायद हामी मल्ली अनि फेरि नाम्ची जानेछौँ किनकि नाम्ची हिजो हाम्रो मिस भयो के मेहनत दियो केटाहरूलाई के मेहनत दियो कि त मन लागेन नि हौ मेहनत सो घरि चिसो घरि गरम आज जोरथाङमा छौँ हामी आज सोरेङ जानुपर्ने थियो तर अलिक सेड्युल चेन्ज भएर हामी जोरथाङमा आएको छौँ अनि यहाँ फ्यान पनि छ एसी पनि छ सो भोलि अब यहाँ जोरथाङ त्यहाँबाट मल्ली है त्यस्तो छ र यो भ्लगलाई चाहिँ म यतिमै एन्ड गर्दैछु यो दुई दिनको भ्लग कम्बाइन गरेर बनाएको हो है हामीले सुरु गऱ्यौँ गान्तोकबाट त्यहाँबाट हामी आयो अस्ति फोदुङबाट अस्ति त्यो त अस्ति भन्यो हिजो कहाँ पाएँ कि फर्स्ट बिर्सेर दिमागले नामथाङ नाम्ची तर नाम्चीमा भएन नाम्चीमा हामी भोलितिर कल गर्छौँ त्यहाँबाट हामी
राबङ गयौँ आज बिहान राबङमा, त्यहाँबाट लेक्सिप, त्यहाँबाट गेजिङमा गरेर हामी आइदिए फेरि जोरथाङ आएको छौँ। सो यति भन्दै भिडियो एन्ड गर्दैछु। अब भोलिदेखि फेरि हाम्रो अझै छ यात्रा, यो त अब यात्रा चलेपछि हप्ताभरि त्यो पनि भिडियो आउनेछ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि चाहिँ बिदा चाहन्छु। आफ्नो ख्याल राख्नु होला, टेक केयर, टाटा, बाई बाई।